गौतम बुद्ध को शिक्षा ले हरेक मानिस को जीवन लाई नया दिशा दिन सक्छ। यदि तपाई पनि यो कुरालाई मान्नुहुन्छ भने यो कथालाई अन्तिम सम्म सुन्नु होला। आजको कथा एकदमै ज्ञानवर्धक हुनेछ। एक गाउँमा एक व्यापारी थिए। उसले चामलको व्यापार गर्ने गर्थे। उसका दुई भाई छोरा थियो। व्यापारीको दुईवटै छोराको स्वभाव ठिक विपरीत थियो। जेठो छोरो एकदमै संकुचित अनि लजालु स्वभावको थियो। कोही कसैसँग कुरा गर्न पनि डराउँथे भने कान्छो छोरो धेरै बाठो थियो अनि सिपालु पनि। सबैसँग गफ गर्ने खालको थियो। गाउँका सबैले जेठो छोरालाई बेकुफ अनि लाटो भन्थे। धेरै पटक उसको सोझोपनको फाइदा अरूले लिएका थिए तर पनि उसले कसैलाई केही भन्न सक्दैनथे। छोराको यो स्वभावले गर्दा व्यापारी आजित भइसकेका थिए। कयौं पटक व्यापारीले छोराको स्वभावलाई लिएर गाली गरे, पिटे तर पनि जन्मजातै यस्तै स्वभाव होला भन्थे। किनकि बच्चादेखि नै उसको आत्मविश्वास धेरै कम थियो। परीक्षामा मनमा आएका प्रश्नको उत्तर पनि लेख्न सक्दैनथ्यो। त्यसैले उसको पढाइ पनि खासै राम्रो थिएन। व्यापारीले जेठो छोरालाई व्यवसायमा ल्याउने चाहना थियो। व्यवसाय गर्न सिकाउँदै थियो। छोराको व्यवहारले व्यापारीले घाटा मात्र होइन आउने ग्राहक पनि दिक्क मान्थे। किनकि यो बोल्न पनि सक्दैनथे। बिस्तारै बोल्थे, बिस्तारै चल्थे। एक दिन व्यापारी कामले सहर गए। छोरालाई व्यवसाय राम्रोसँग हेर भनेर व्यापारीको जेठो छोरो पसलमा बसिरहेका थिए। केही युवाहरू आएर भने, साहुजी तपाईँको बाबुले भन्नुभएको यो पसलमा जति बडा चामल छ हामीसँग पठाइदिनु रे, यो सबै चामल सहर पुर्याउने रे। उसले केही सोध्ने बोल्ने हिम्मत थिएन। त्यसैले चुप लागेर चामल लोड गराए। बेलुका भयो, व्यापारी सहरबाट घर फर्किएर आए। पसल खाली देखेर छोरालाई सोधे, बाबु यहाँको चामलका बोराहरू खै? ऊ बिस्तारै बोले, चारजना मान्छेहरू आएर भने चामलका बोरा सबै हजुरले सहरमा मगाउनु भएको छ, त्यसैले लिएर गए। व्यापारीले छोराको कुरा सुनेपछि टाउकोमा हात राखे अनि छोरालाई गाली गर्दै पसलबाट निकालिदिए अनि भने, तिमी कहिले चेन्ज नहुने भयो, तिमी सधैँ मूर्ख नै रहने भयो, दिमाग कहिले नचल्ने भयो, तिमीले आज यति ठुलो घाटा गरायो, यहाँबाट भाग, अब फर्केर पनि घर आउनु पर्दैन। गाउँका सबैले यो रमिता हेरिरहेका थिए। उसले सोच्यो, मैले गर्दा बाबुलाई यति धेरै नोक्सान भयो, अब म बस्दिनँ। बाबुको कुराले मन पनि दुख्यो अनि घर छोडेर हिँड्यो। जङ्गलको बाटो जाँदै थिए, एक नदीमा पुग्यो। नदीको किनारामा बसेर खुबै रोयो। मनमा अनेक विचारहरू आएका थिए। अब उसलाई लाग्दै थियो, जीवनमा मैले केही पनि गर्न सक्दिनँ, अब जीवनमा गर्न बाँकी केही छैन, म बाँचेर केही हुँदैन, त्यसैले यही नदीमा आम पालेर मर्छु। नदीमा आम पाले, नदीले बगाउँदै लगेको थियो। अलिकति तल एक भिक्षुले नुहाइरहेका थिए। उसलाई नदीले बगाएर ल्याएको देखेपछि भिक्षुले पानीबाट बाहिर निकाले। उसले भिक्षुलाई गाली गरे, भने मलाई किन बचाउनु भयो, म मर्न चाहन्छु। भिक्षुले कारणहरू सोध्यो। उसले सबै कारणहरू सुनायो। भिक्षुले उसलाई सम्झाउँदै भने, जीवन एकपटक मात्र पाइन्छ, यदि तिमी जिउँदो रहेनौ भने असफलतालाई कसरी पराजय गर्छौ त? यो सुनेपछि व्यापारीको छोरोले भन्यो, मेरो जीवनमा धेरै समस्या छ, यो सबै समस्या मेरो लाज र डरबाट भएको। मैले मेरो बाबालाई धेरै नोक्सान पुर्याएको छु, म मेरो बाबाको राम्रो छोरो हुन सकिनँ, किनकि न म राम्रोसँग पढ्न सके, न अरूको अगाडि गएर बोल्न सके, म भित्र धेरै डर छ, मेरा गाउँका सबैले मलाई मूर्ख मान्छन्, के मूर्खलाई यो संसारमा बाँच्ने अधिकार छैन? यो कुरा सुनेपछि भिक्षु मुस्कुराउनु भयो अनि भन्नुभयो, बाबु यो समस्या कुनै ठुलो समस्या होइन, हिँड मसँग मेरो आश्रममा अनि तिमीलाई बिस्तारै सम्झाउनेछु। व्यापारीको छोरा मान्दै मानेन। उसले भन्छ, आज म मर्छु मर्छु। भिक्षुले सम्झाउँदा सम्झाउँदा आश्रम जान तयार भए। दुईजनै आश्रमतिर लागे। आश्रममा बसेर भिक्षुले भने, बाबु तिम्रो समस्याको समाधान मसँग छ, तिमीले राम्रोसँग सुन, यदि राम्रोसँग सुन्यौ र जीवनमा लागू गर्यौ भने अवश्य तिमी पनि अरू मानिस जस्तै भएर हिँड्न सक्छौ। युवकले भने, गुरु साँच्चीकै हजुरसँग यसको समाधान छ भने भनिदिनुहोस् न, म जे गर्न पनि तयार छु। भिक्षुले भने, बाबु तिमीले तिन दिनसम्म मैले भनेको काम गर्नुपर्दछ, यदि यो काम गर्यौ भने तिम्रो समस्याको समाधान अवश्य हुनेछ। आज रात पर्यो, भोलि बिहानदेखि म तिमीलाई काम दिनेछु।
भिक्षु र युवक केही खानेकुरा खाएर आश्रममै बसे। बिहान भयो, युवकले भिक्षुलाई सोध्यो, गुरु मलाई काम दिनुहोस्, पहिलो दिनको काम गर्न म तयार छु। भिक्षुले भने, बाबु आज तिमी बजार जाऊ अनि 10 नयाँ मानिसहरूसँग कुरा गर अनि बेलुका तिनीहरूसँग के कुरा गर्यो सबै लेखेर ल्याऊ। यो सुनेपछि युवक सङ्कुचित भए, तर पनि काम गर्नु नै थियो। त्यसैले मनले नमानी नमानी पनि हुन्छ भने बजार गए, 10 मानिससँग कुरा गरे। सुरुमा त गाह्रो हुँदै थियो, कतिले गाली पनि गरे, तर दिनभरिको प्रयासपछि 10 व्यापारीको नाम अनि व्यापारको प्रकार लगायतका सबै लेखेर ल्याए। आश्रममा आएर भिक्षुलाई भने, गुरु मैले 10 जना व्यापारीको बारेमा लेखेर ल्याएको छु, कतिले त गाली पनि गरे, तर कुनै मान्छे मेरो साथी पनि बने। पहिलो दिनको काम सकिएकोमा युवक खुसी थिए। दोस्रो दिन भिक्षुको अगाडि गएर भने, गुरु दोस्रो दिनको काम के हो भनिदिनुहोस्, म गर्न तयार छु। भिक्षुले आफ्ना चेलाहरूलाई देखाउँदै भने, बालक आज तिमीले यी चेलाहरूको अगाडि गएर हिजोको सबै घटना विवरण भन्नुपर्छ। युवक भिक्षुको कुराले रातो पिरो भयो, तर अब उसँग अरू कुनै उपाय नै थिएन, त्यसैले राजी भए। शिष्यहरूको अगाडि गएर अनि भन्न थाले, अब उसको मुखबाट बोली पनि निस्किएको थिएन, हातखुट्टा कामिरहेको थियो। 2-4 शब्द बोलेर त्यहाँबाट भागेर भिक्षुको नजिकै आए अनि भने, गुरु म बोल्नै सक्दिनँ, कृपया अरू काम दिनुहोस्। भिक्षुले भने, यो काम नगरेसम्म कुनै उपाय नदिने बताए। युवक फर्केर गए, फेरि शिष्यहरूको अगाडि गएर बोल्न थाले। यो पटक दर अलिकति कम हुँदै थियो, बिस्तारै बोल्न सुरु गरे। बोल्दा बोल्दै उसलाई सहज हुँदै थियो। युवकले हिजोको घटना शिष्यहरूसँग सेयर गर्यो। भिक्षुको अगाडि आएर दोस्रो दिनको काम पनि सकिएको भन्दै जानकारी गराए। भिक्षुले स्याबासी दिए। युवक दोस्रो दिनको काम पनि सकिएको अनि यति धेरै मानिसहरूको अगाडि बोल्न सकेकोमा आत्मविश्वास बढ्दै थियो। युवक तेस्रो दिन बिहानै भिक्षुको अगाडि गयो। भिक्षुले भन्यो, बालक आजको काम तिमीलाई अलिकति फरक लाग्न सक्छ, किनकि तिमी आज तिम्रो बाबुलाई भेट्न जाँदैछौ। यो कुरा सुनेपछि युवक डरायो अनि भन्यो, हुँदैन गुरु, म मेरो बाबाको अगाडि जाँदिनँ। भिक्षुले भने, ठिकै छ, त्यसो भए मैले तिमीलाई तिम्रो समस्याको उपाय पनि भन्दिनँ। युवकसँग उपाय नै थिएन, त्यसैले जाने राजी भए। भिक्षुले भने, बालक तिम्रो बाबालाई भेट अनि एक पटक माफी दिनु भन अनि भन म बोल्न सक्ने अनि हिम्मतवाला भएर देखाउँछु। युवक बाबालाई भेट्न घर फर्किए अनि भिक्षुले भने जस्तै भने, माफी मागे, हिम्मतवाला भएर देखाउने बाचा गरे। उसको बाबाले पनि छोरालाई माफी दिए। युवक गएर भिक्षुलाई भने, गुरु अब मलाई मेरो समस्याको उपाय दिनुहोस्। भिक्षुले भने, बालक तिम्रो समस्याको उपाय तिमी आफैले खोजिसकेको छौ। तिमी कति सोझो थियो, मनमा भएका कुराहरू पनि भन्न सक्दैनथ्यौ, तर आज मनको कुरा भन्न सक्ने भयो। फेरि भने, बालक हामी हाम्रो मनको कुरा पनि भन्न सक्दैनौँ, हामी सङ्कुचित हुन्छौँ, डराउँछौँ, अरूले के भन्ला के सोच्ला भनेर, तर यो नबिर्सकी हामीभित्र के कस्तो छौँ अरूलाई थाहा हुँदैन, हामी कस्तो छौँ हाम्रो व्यवहारले देखाउने हो। त्यसैले तिमीभित्र आत्मविश्वास छैन भने पनि अरूको अगाडि आत्मविश्वास देखाऊ, डर छ भने डरलाई लुकाएर नडराएको जस्तो गरी बोल, अरूलाई के थाहा तिमी कस्तो छौ भनेर। युवकले भिक्षुको सबै कुराहरू बुझिसकेको थियो, त्यसैले बुद्धलाई हिम्मतवाला हुने विश्वास दिलाउँदै आश्रमबाट निस्किए। साथीहरू, आजको यो कथा कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला।